सो अब हामीले क्यारेक्टरिस्टिक्स अफ इन्फर्मेसन है त इज इन्फर्मेसनबाटै स्टार्ट गर्ने भनेदेखि इन्फर्मेसन इज द एक्ट अफ टेलिङ अर to be communicated or to be learned, right? So information is interpreting data to make it useful. कुनै पनि डाटालाई हामीले के गर्छौं भन्दाखेरि युजफुल वेमा चाहिँ नि युजफुल वेमा इम्प्लिमेन्ट गर्नको लागि चाहिँ यसमा इन्टरप्रेट गर्नको लागि हामी के गर्छौं भन्दाखेरि इन्फर्मेसन बनाउँछौं। इन्फर्मेसन जस्तै कि हाम्रो डाटा भन्ने बित्तिकै हामी के बुझ्छौं भन्दाखेरि हाम्रो डे टु डे को ट्रान्जेक्सन्सहरुलाई हामीले बुझ्छौं भनेदेखि जस्तै कि तिमीहरुको लेजर बनाउने बेसिक र डाटाहरु कलेक्सन हुन्छ नि बाई एन्ड पर्चेज एन्ड सेल को रेकर्ड्सहरु भयो त्यो डाटा भयो त्यहाँबाट हामीले पीएल अकाउन्ट बनाउँछौं अथवा के अरे ब्यालेन्स शीट बनाउँछौं ट्रायल ब्यालेन्स बनाउँछौं त्यहाँ के हुन्छ त लागि त्यो डाटालाई इन्टरप्रेट गरेर निकालिएको रिपोर्ट्सहरु हो दिनहरु के हुन्छ इन्फर्मेसन हो। सो इन्फर्मेसन इज अल्सो नलेज acquired from the others. So हामीसँग नभएको नलेजहरु चाहिँ अरूबाट गेन गरेका छौं भने तिनीहरु पनि इन्फर्मेसन को रूपमा हामीले लिन सक्छौं। एन्ड इन्फर्मेसन इज अल अबाउट द फ्याक्ट्स एन्ड फिगर्स हो। फ्याक्ट र फिगरले के भन्छ अकर्डिङमा के गर्छ भने डिपेन्ड अहिले के छ त पहिले वर्ल्ड वार हुँदाखेरि केमा वार हुन्थ्यो ढुङ्गा मुढाले फर्स्ट वर्ल्ड वार भयो त्यसपछि सेकेन्ड वर्ल्ड वार भयो अब थर्ड वर्ल्ड वार भन्ने कुरा चाहिँ नि अब एटोमिक वर्ल्ड वार भन्नु भने तर अहिले चाहिँ हेर्ने भने इन्फर्मेसनको वार हुन्छ। कुनै पनि कन्ट्रीको अथवा कुनै पनि सोसाइटीको मेजर इन्फर्मेसन यदि हामीले लिक गर्नलाई सक्यौं भनेदेखि त्यसको अकर्डिङमा उलाई चाहिँ के गर्न सक्छौं भन्दा हामीले धेरै ठुलो चाहिँ नि नोक्सानी पुर्याउनलाई सक्छौं उनीलाई डिस्ट्रोय गर्नलाई त्यति पनि काफी हुनलाई सक्छ है। सो इन्फर्मेसन के हो त भन्दाखेरि लाइफ ब्लड अफ द सोसाइटी हो। आजको डेटमा हामीले इन्फर्मेसनले के गरिरहेछ हेर त फेसबुकबाट जाने पनि टोटल डिटेल इन्फर्मेसन कुनै पनि पर्सनको हामीले हेर्न सकिराखेका छौं अथवा कुनै पनि एउटा चाहिँ इन्फर्मेसन सिस्टम छ हामीसँग जस्तै कि हाम्रो सिटिजनशिपको कार्ड छ अहिले के छ राष्ट्रिय परिचय पत्र के भनेर अहिले नेशनल इन्फर्मेसन कार्ड भनेर अहिले बनाउन लागिरहेको छ। त्यसमा के छ तिम्रो तिमीसँग रिलेटेड इच एन्ड एभ्री इन्फर्मेसन सबै त्यसमा स्टोर गरेर राख्ने काम गरिरहेको छ राष्ट्रिय परिचय पत्र भनेर आइरहेको छ है। सो त्यसलाई के गरेछ भने तिमीसँग रिलेटेड जुनसुकै इन्फर्मेसन एक्सट्र्याक्ट गर्नुपर्ने त्यसमा राखेको छ। जस्तै कि बाहिरतिर तिमीले पासपोर्ट मात्र ल्यायो भनेदेखि त्यो बाहिरको मान्छेको पासपोर्टको एकचोटी चाहिँ नि आईडी नम्बर रिड गरेपछि उसले उसको डिटेल उसको लाइफ टाइमको हिस्ट्री चाहिँ नि हामीले चाहिँ दिइराखेका हुन्छौं हो। भनेदेखि जस्तै कि ब्लड डोनेसनको लागि हामीले चाहिँ नि जस्तै कुन चाहिँ ब्लड चाहिँ नि कसैलाई चाहिँ नि एउटा ग्रुप ब्लड चाहिएको छ भने हामी के फोन गर्दै बस्ने नबस्ने ब्लड ब्याङ्कमा गएर चाहिँ ब्लड ब्याङ्कको साइटमा गएर चाहिँ फलानो ब्लड ग्रुप भएको कुन चाहिँ ब्लड ब्याङ्कमा अवेलेबल छ भन्ने कुरा हामीले खोज्नलाई सक्छौं र त्यसको अकर्डिङमा हामीले के गर्न सक्छौं भने त्यहाँबाट ब्लड पाउन सक्छौं। यसरी एउटा चाहिँ हामी सानो एक्जाम्पल मात्रै भनेको हो जुन चाहिँ इन्फर्मेसन हामीले के गर्छौं भने टाइमली पाउनलाई सक्नु पर्यो हो। इन्फर्मेसन सिस्टमले के गर्छ भने हामीलाई टाइमली इन्फर्मेसन चाहिँ पुर्याइदिएको गर्छ जसले गर्दाखेरि के भन्दाखेरि हामीलाई काम गर्नलाई एकदमै सजिलो हुन्छ। सो इन्फर्मेसन इज अल्सो द पावर है। सो अमेरिकाले म सबभन्दा ठुलो हो भनेर किन भनिरहेको छ किनकि उसँग के छ त सबैको मेजर इन्फर्मेसनहरुमा अहिले इन्फर्मेसनको लिकेज बनेकै छैन भन्दा पनि अलिक क्रिपिङ फेजमै छ। किसिमको हानि हुन्छ भनेदेखि त्यो लिक गर्ने पर्सनालिटीले चाहिँ त्यहाँ इन्फर्मेसनको लागि तिमीले पेमेन्ट गर्नुपर्ने हुन्छ। सो हुन्छ कस्तो किसिमको इन्फर्मेसन हामीले कहाँबाट पाउनलाई सक्छौं पाउने इन्फर्मेसन पाउने भनेको फ्याक्ट्स रिसर्चको रिजल्ट्सहरु छ त्यहाँबाट हामीले लिनलाई सक्छौं अथवा रुटिन इन्फर्मेसनबाट
हामीले लिन सक्छौं लाइक फ्लाइट टाइम टेबल फोन नम्बर्स म्याप्स यिनीहरुबाट पनि हामी इन्फर्मेसन ग्यादर गर्न सक्छौं हो अर्को कसैको हिस्ट्री अर ब्याकग्राउन्ड को बारेमा पनि हामीले इन्फर्मेसन हामीले बनाउन सक्छौं हो फ्याक्ट्स एन्ड फिगर्स को अकॉर्डिङमा कुनै पनि किसिमको चाहिँ फाइन्डिङ्सहरु हामीले पत्ता लगाउन सक्छौं त्यो नर इन्फर्मेसन हुन सक्छ अर्को टेक्निकल इन्फर्मेसनहरु हुन सक्छ लीगल इन्फर्मेसन हुन्छ डकुमेन्ट र नन डकुमेन्टरी अडियो भिडियो इन्फर्मेसनहरु चाहिँ नि हुन सक्छ दिस आर द भेरियस टाइप्स अफ इन्फर्मेसन सो क्यारेक्टरिस्टिक्स अफ इन्फर्मेसन के हुनलाई सक्छ त सो हेरौं त सो इन्फर्मेसन should be generated at the origin and transferred as message through the medium to the recipient सम्म so recipient सम्म message को format मा कुनै पनि medium को use गरेर यदि हामीले source बाट generate भएको information चाहिँ हामीले के हुन्छ भन्दाखेरि origin बाट destination सम्म पुग्ने गर्छ so कुनै पनि राम्रो इन्फर्मेसन को बेसिक क्यारेक्टरिस्टिक्सहरु हामीले हेर्नलाई सक्छौं कम्प्रिहेन्सिभनेस अर अन्डरस्ट्यान्डेबल हुनुपर्छ इन्फर्मेसन चाहिँ नि अनम्यानेज्ड वे मा चाहिँ नि कहिले पनि हामीले हुनु हुँदैन दैट इज कम्प्रिहेन्सिभ एन्ड अन्डरस्ट्यान्डेबल हुनुपर्छ हो इन्फर्मेसन भ्यालिडिटी एन्ड अथेन्टिक दैट इज विदाउट भ्यालिडेसन इन्फर्मेसन को कुनै भ्यालु हुँदैन जस्तै कि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले भोलिदेखि बिदा हुने भन्ने कुराको चाहिँ नि इन्फर्मेसन चाहिँ नि फेसबुकमा जथाभावी हालिरहेको छ जसमा चाहिँ नि स्वास्थ्य मन्त्रालयको छाप पनि लगाएको छैन त्यतिकै अनलाइन खबरले नै भोलिदेखि बन्द भयो त्यसरी पठाइदियो भने के हुन्छ त्यसको अथेन्टिकेसन हुन्छ त्यो हुँदैन नि भोलिपल्ट गएर कसैले भन्यो भने आज बिदा छ भने कहाँ स्वास्थ्य मन्त्रालयले निकालेको थियो भनेर हुन्छ स्वास्थ्य मन्त्रालयको छाप लगाएर पनि दिनु पर्यो नि यो त शिक्षा मन्त्रालयको छाप लगाएर दिनु पर्यो नि सिग्नेचर पनि हुनु पर्यो नि दैट इज अथेन्टिकेसन अथेन्टिक इन्फर्मेसन को मात्रै भ्यालु हुन्छ अनअथेन्टिक इन्फर्मेसन को भ्यालु चाहिँ हुँदैन जस्तै विप्लवको बन्दकेको अथेन्टिकेसन हैन घरबाट नआइदि भयो भने ओके अर्को आउँछ भ्यालिडिटी कुनै पनि इन्फर्मेसन को के हुन्छ भन्दाखेरि एउटा भ्यालिडेसन हुन्छ टाइम को भ्यालिडिटी पनि हुन्छ हो जस्तै कि तिम्रो आज 9 बजेदेखि क्लास हुन्छ भन्ने कुरा त्यो चाहिँ कहिले सम्म भ्यालिड हुन्छ 9 बजेदेखि 10 बजे क्लास 10 बजेसम्म मात्रै भ्यालिड हुनु नि 10 पछाडी भ्यालिड हुन्छ हुँदैन है यो कुराहरु मैले पहिले पनि भनिसकेको थिएँ रेलेभेन्ट एन्ड एप्रोप्रिएटनेस जस्तै कि बीबीए को क्लास आज हुन्छ भन्ने कुरा चाहिँ इन्जिनियरिङलाई पठाएर के मतलब हुन्छ हुँदैन दैट इज रेलेभेन्ट इन्फर्मेसन हुनु पर्यो र एप्रोप्रिएट इन्फर्मेसन हुनु पर्यो अर्को फ्याक्ट्स एन्ड एक्युरेसी हो एक्युरेसी चाहिँ फ्याक्टमा चाहिँ हाम्रो चाहिँ कतिको लेभलमा चाहिँ एक्युरेट रहेछ त डाटा त्यो कुरा हामीलाई हुनुपर्छ कम्प्लिटनेस यो हामीले कुरा गरिसकेको छ भेरिफाएबिलिटी अभाइलेबिलिटी एन्ड एक्सेसिबिलिटी मा टार्गेटेड पिपललाई मात्रै हामीले चाहिँ नि इन्फर्मेसनहरु चाहिँ नि एक्सेस गर्नलाई दिनु पर्ने चाहिँ इन्फर्मेसन यदि हामीले प्रोवाइड गर्न थाल्यो भने त्यो इन्फर्मेसनको भ्यालु चाहिँ नि कम हुँदै जान्छ है सो ब्रेथ अफ कभरेज कति लेभलको मान्छेले कभर गर्छ जस्तै 10 जना मात्रै काम लाग्ने पुरै देशलाई कभर गर्ने इन्फर्मेसन चाहिँ देशलाई इम्प्याक्ट गर्ने रहेछ त पुरै वर्ल्डलाई इम्प्याक्ट गर्ने खाली इन्फर्मेसन चाहिँ त्यसको के हुन्छ त कभरेज एरिया ठुलो हुन्छ भने त्यसको भ्यालु बढेर बिजनेस दैट इज धेरै ठुलो लेन्थी बनाएर राख्यो भने पनि इन्फर्मेसन कसैले पढ्दैन एकदम छोटो भयो भने पनि इन्कम्प्लिट भयो भने त्यसले पनि काम गर्छ सो इन्फर्मेसन शुड बी कन्साइड फर्मेटमा अर्को इन्फर्मेसन शुड बी ट्रान्समिटेड विथ अ medium को थ्रुबाट हामीले ट्रान्समिट गर्नुपर्ने हुन्छ र टाइमलाइननेस हुनुपर्छ यसमा टाइमलीनेस हुनुपर्छ यसमा टाइमलीनेस हुनको लागि के हुनुपर्छ हाम्रो दैट इज इन्फर्मेसन चाहिएको बेला जस्तै तिम्रो आजको क्लास चाहिँ 9 बजेदेखि 9:30 बजेदेखि हुन्छ भन्ने कुरा 10 बजे आएर काम भयो भएन त्यो टाइमलीनेस हुनुपर्छ रिसिपिएन्ट चाहिँ हाम्रो चाहिँ हुने भयो इन्फर्मेसन कसलाई पठाइएको हो भन्ने कुरा चाहिँ हामीले थाहा हुनुपर्छ है भने गाना कसको लागि बजाएको थाहा हुँदैन भने जस्तो हुन्छ के त्यो चाहिँ हाम्रो रिसिपिएन्ट चाहिँ हाम्रो टार्गेटेड हुनुपर्छ एक्सप्लिसिट नो नीड टु एनालाइसिस त्यो इन्फर्मेसन हाम्रो के हुनुपर्छ एब्स्ट्र्याक्ट फर्ममा हुन्छ त्यसलाई एनालाइसिसको लागि चाहिँ हाम्रो चाहिँ आवश्यक हुँदैन हेर्ने बित्तिकै हामीले बुझ्ने खाले चाहिँ एक्सप्लिसिटली हुनुपर्छ अर्को एडप्टेबिलिटी दैट इज एउटा इन्भाइरोमेन्टमा एब्स्ट्र्याक्ट गरेको चाहिँ एक्सट्र्याक्ट गरेको इन्फर्मेसन चाहिँ अर्को इन्भाइरोमेन्ट पनि काम लाग्छ चाहिँ एडप्टेसन हुन्छ त्यति नै के हुन्छ भन्दाखेरि हाम्रो
इन्फर्मेसन चाहिँ नि भ्यालुएबल हुन्छ। अर्को छ बायस फ्री अर इम्पार्सियालिटी। कुनै पनि इन्फर्मेसन चाहिँ नि बायस फ्री हुनुपर्छ अथवा इम्पार्सियालिटी हुनुपर्छ। दैट इज बायस फ्री भन्ने बित्तिकै हामीले कसैतिर चाहिँ नि बायस इन्फर्मेसन भयो भने हाम्रो इन्फर्मेसनको एक्युरेसी पनि हाम्रो के हुन्छ घट्नलाई सक्छ अथवा अरु सिनारियोमा एडप्ट गर्न सक्छ। जस्तै कि एनसीईआरटी के केसमा मात्रै रिसर्च गरेर आयो भनेदेखि हाम्रो के भन्यो भने कलेजको रिजल्ट प्रोसेसिङ सिस्टम भन्यो अनि हामीले एनसीईआरटी को रिजल्टलाई मात्रै एनालाइसिस गर्यो भनेदेखि अरु कलेजको लागि काम लाग्छ लाग्दैन। र्यान्डमली 10 वटा कुनै कलेजको एनालाइज गर्न सक्यो भने बल्ल के हुन्छ कलेजको रिजल्ट प्रोसेसिङ सिस्टम भन्छ। दैट इज बायसनेस चाहिँ हुनु हुँदैन कि एउटा ठाउँको जस्तै कि अब यो पालो चाहिँ नि कति चाहिँ नि धान बाली उब्जिन्छ भन्ने कुरालाई एनालाइसिस गर्न पठायो अनि उले के गर्यो भनेदेखि सबभन्दा राम्रो स्याम्पल कहाँ छ त्यहाँबाट लियो डाटा अनि त्यसकै अकर्डिङ फोरकास्ट गर्दै त्यसले हुन्छ। त्यो चाहिँ बायस डाटा हुन्छ यसमा है। सो बायस फ्री गर्नको लागि राम्रो पनि लिनु पर्यो नराम्रो पनि लिनु पर्यो र्यान्डमली लिने अनि बल्ल के हुन्छ त भन्दाखेरि बायस फ्री रिजल्ट आउन सक्छ। अर्को कस्ट इफेक्टिभनेस। दैट इज कुनै इन्फर्मेसनले चाहिँ मलाई 5 रुपैयाँ चाहिँ अर्निङ दिन्छ र त्यो पाउनको लागि मैले यदि 10 रुपैयाँ खर्च गर्नुपर्छ भनेदेखि त्यसको भ्यालु चाहिँ छैन है। सो कस्ट इफेक्टिभ इन्फर्मेसन चाहिँ हुनुपर्छ। अर्को हाम्रो नेचर अफ इन्फर्मेसन। ओके कस्तो किसिमको नेचर हुन्छ त एप्रोचेस अफ इन्फर्मेसन। दैट इज स्ट्रक्चरल एप्रोच हुन्छ एउटा। दैट इज स्ट्रक्चरल एप्रोचमा कस्तो हुन्छ इन्फर्मेसनको ट्रान्समिसनको एप्रोचमा जस्तै कि इन्फर्मेसन चाहिँ के हुन्छ इन्फर्मेसनको फ्लो चाहिँ नि हाई लेभलबाट लो लेभलमा आउने दैट इज बोर्ड अफ डाइरेक्टरबाट इम्प्लोइ सम्म आउने अथवा इम्प्लोइ लेभलबाट 1 बाइ 1 स्टेज वाइज चाहिँ नि कहाँ जाने त हायर लेभलमा जाने दैट इज कल्ड स्ट्रक्चरल एप्रोच। अर्को छ नलेज एप्रोच। नलेज एप्रोचबाट इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने। जस्तै कि नलेज एप्रोचबाट इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने भने कस्तो तिमीहरुको जनरल लेजरबाट चाहिँ नि के गर्छौ भन्दाखेरि तिमीहरुले चाहिँ नि पीएल अकाउन्ट बनाउने के ट्रायल ब्यालेन्स बनाउने ब्यालेन्स शीट बनाउने यो के त नलेज एप्रोचबाट चाहिँ नि इन्फर्मेसन एक्सट्र्याक्ट गर्ने मेकानिजम हो। अर्को चाहिँ नि मेसेज एप्रोच। मेसेज एप्रोच भनेको तिमीहरुसँग भएको नलेज चाहिँ नि एक अर्कामा चाहिँ नि मेसेजिङको थ्रुबाट चाहिँ नि आइदर गाइडेड मिडिया अर अनगाइडेड मिडियाको युज गरेर चाहिँ नि ट्रान्समिट गर्ने दैट इज कल्ड मेसेज एप्रोच अफ इन्फर्मेसन। दिस इज द नेचर अफ इन्फर्मेसन। दैट इज स्ट्रक्चरल एप्रोचबाट के भयो भन्दाखेरि जस्तै तिमीहरुले एप्लिकेसन दिनुपर्छ नि कुनै जस्तै तिमीहरु टुर जानु पर्यो एप्लिकेसन दिन्छौ नि तिमीहरुले हो एप्लिकेसन दिन्छौ कसलाई एचओडी ले कसलाई फरवर्ड गर्छ प्रिन्सिपललाई प्रिन्सिपलले बीओडी मा जान्छ त्यहाँबाट एप्रुभ गराएपछि बल्ल तिमीहरुको टुर एप्रुभ हुन्छ। दैट इज स्ट्रक्चरल एप्रोच। ठीक छ। अनि त्यो टुर चाहिँ 10 बजेदेखि हुन्छ कि 11 बजेदेखि हुन्छ कि कुन दिन हुन्छ त्यो मेसेज तिमीहरुलाई के हुन्छ त मेसेज कन्भे कहाँबाट हुन्छ एसएमएस को थ्रुबाट। दैट इज मेसेजिङ एप्रोच लाई र कहाँ जाँदै छौ के गर्दै त्यो सबै कुरा त मेसेज एप्रोचबाट चाहिँ आउने इन्फर्मेसन है। अर्को नेचर बाइ काइन्ड। दैट इज सिमेन्टिक इन्फर्मेसन एज अ मेसेज। सो मेसेज को रूपमा सिमेन्टिक इन्फर्मेसन चाहिँ प्रोवाइड हुन सक्छ। अर्को चाहिँ नि एज अ प्रोसेस सिमेन्टिक इन्फर्मेसन एज अ प्रोसेस। जस्तै कि तिम्रो के छ भन्दाखेरि प्रोसेसमा जस्तै तिमीहरुले कुरियर पठाइराछौ भनेदेखि मेरो चाहिँ नि कुरियरको स्टेटस के छ भन्ने कुरा तिमीले के गर्छौ भनेदेखि एयरवे बिल नम्बर हालेर तिमीले चेक गर्न पाउँछौ नि। दैट इज कल्ड एज अ प्रोसेसमा नेचर बाइ काइन्डमा चाहिँ नि त्यो भयो है। मेसेजको रूपमा तिम्रो के हो त जस्तै तिमीले चाहिँ नि 500 रुपैयाँ कसैलाई ई सेवाबाट पठायो भने तिमीले मेसेज त्यतिखेर आइपुग्छ नि योर अकाउन्ट हैव बीन डेबिटेड बाइ 500 रुपीज भनेर त्यो के छ सिमेन्टिक इन्फर्मेसन एज अ मेसेज हो। सिमेन्टिक इन्फर्मेसन एज अ प्रोसेसमा तिम्रो चाहिँ नि कुनै कुरियर सर्भिसबाट कुरियर गरेको छौ भनेदेखि तिम्रो चाहिँ नि कुन चाहिँ लोकेसनमा अहिले तिम्रो कुरियरको स्टेटस के छ त्यो हेर्ने काम चाहिँ एज अ प्रोसेस। अर्को जस्तै तिमीले एक्जामिनेसनको फर्म भरेको छौ भनेदेखि एक्जामिनेसन फर्ममा के भयो भन्दा जस्तै तिमीले कलेजमा नेक्स्ट सेमेस्टर स्टार्ट गरी इनरोल भयो भने त्यसको चाहिँ नि के हुँदैछ भन्दाखेरि इन्फर्मेसन एज अ प्रोसेस आउँछ नि तिमीहरुलाई। जस्तै कि युटी हुनेवाला छ त्यसपछि चाहिँ नि मिड टर्म हुनेवाला छ त्यसपछि चाहिँ फाइनल एक्जाम हुने एज अ प्रोसेसको रूपमा रहन्छ सिमेन्टिक इन्फर्मेसन। अर्को चाहिँ नि डकुमेन्ट्री इन्फर्मेसनहरु हुनलाई कुनै पनि कुराको लागि टोटलमा
डकुमेन्ट्री वाइज चाहिँ हामीले इन्फर्मेसन बनाउनलाई सक्छौँ। अर्को चाहिँ नि के छ भन्दाखेरि कमोडिटी अप्रोचको इन्फर्मेसनहरू, द्याट इज प्रोसेस इन्फर्मेसन, प्रोसेस अप्रोच भयो, कमोडिटी अप्रोच भयो, स्टेट अफ नोइङ भयो, इन्भाइरोमेन्टल एप्रोचेसहरू भयो। यिनीहरू के त कमोडिटी अप्रोचेसहरू। कमोडिटी अप्रोचमा हामीले के त फिजिकल वर्ल्डमा रहेको कुराहरूको अकर्डिङमा चाहिँ इन्फर्मेसन पाउने, इन्भाइरोमेन्टको बारेमा इन्फर्मेसन पाउने हो, स्टेट अफ नोइङ, प्रोसेस के भइरहेछ तिनीहरू त्यो सबै कमोडिटी अप्रोच भयो है। सो नेचुरल क्यारेक्टरिस्टिक्सहरू चाहिँ नि हाम्रो कस्तो हुन्छ त के छ यिनीहरू कतिजना छ। सो नेचुरल क्यारेक्टरिस्टिक्स अफ इन्फर्मेसन हेरौँ है। इन्फर्मेसन के हुन्छ, इन्फर्मेसनको ग्रोथ चाहिँ नि एक्सपोनेन्शियल हुन्छ, द्याट इज डबलिङ अफ नलेज। अब कुनै इन्फर्मेसन चाहिँ सानो जति जति हाम्रो ग्रो गर्दै जान्छ हाम्रो नलेज पनि त्यसकै अकर्डिङमा बढ्दै जान्छ है। अर्को छ इन्फर्मेसन इज क्युमुलेटिभ, द्याट इज थप्दै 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 जाने, द्याट इज ग्यादरिङ इन्फर्मेसन, स्टोरिङ इन्फर्मेसन एन्ड देन अप्लाइङ एन्ड जेनेरेटिङ द इन्फर्मेसन। सो डिफ्रेन्ट मेकानिजमबाट हामीले क्युमुलेट गर्न सक्छौँ, इन्फर्मेसनलाई कलेक्ट गर्ने हो अनि स्टोर गर्दै जाने। अहिलेको इन्फर्मेसन यो हो, अहिलेको इन्फर्मेसन यो हो, हरेक टाइम स्ट्याम्पमा गएर हामीले इन्फर्मेसन कलेक्ट गर्ने अनि त्यसलाई चाहिँ नि स्टोर गर्ने हो। अनि त्यो स्टोर गरेको इन्फर्मेसनलाई बल्ल हामी के गर्नु त अप्लाई गर्नतिरलाई जान सक्छौँ भने चाहिँ यो इन्फर्मेसनलाई अप्लाई गरेपछि मेरो रिजल्ट के आयो हो त्यो जेनेरेट गर्ने अनि त्यसलाई चाहिँ फेरि फ्युचरको लागि चाहिँ हामीले राख्ने, द्याट इज जेनेरेटिङ द इन्फर्मेसनको कुरा हुन्छ है। द्याट इज इन्फर्मेसन इज काइन्ड अफ क्युमुलेटिभ टाइप है, क्युमुलेटिभ गर्दै जाने हो। अर्को इन्फर्मेसन इज इन्टर डिसिप्लिनरी, एउटै डिसिप्लिनमा मात्रै युज हुने खाले इन्फर्मेसनहरू चाहिँ नि नहुन सक्छ, मल्टी डिसिप्लिनमा गएर हामीले युज गर्न सक्छ, द्याट इज टाइपोलोजी अफ इन्टर डिसिप्लिनरीमा कुरा आउँछ है। यो के भन्दाखेरि एउटा इन्फर्मेसनलाई हामीले अर्को सेक्टरमा पनि त युज गर्न सक्छौँ, जस्तै कि हेल्थ सेक्टरले युज गरिरहेको इन्फर्मेसनलाई हामीले इन्जिनियरिङ सेक्टरले पनि युज गर्न पाउँछौँ नि रिसर्च गर्नको लागि। जस्तै कि अब हेल्थ सेक्टरले के भनिरहेछ भन्दाखेरि नयाँ किसिमको डिजिज आउन लागेको छ, यो डिजिज कसरी पत्ता लगाउने मेकानिजम चाहिँ त्यसको लागि डिजिज पत्ता लगाउने मेसिनहरू कसले बनाउँछ, इन्जिनियरले बनाउनु पर्यो नि। त्यो त इन्टर डिसिप्लिनरी इन्फर्मेसनहरू हुन सक्छ भनेको है। सो एउटा सेक्टरको इन्फर्मेसन अर्कोतिर काम लाग्यो। अर्को इन्फर्मेसन इज स्क्याटर्ड, द्याट इज अनरिलेटेड एन्ड अनरिलेटेड डिसिप्लिनमा चाहिँ नि रिलेटेड र अनरिलेटेड डिसिप्लिनमा पनि के हुन्छ इन्फर्मेसनहरू चाहिँ नि स्क्याटर भएर बसिरहेको। जस्तै कि कलेजमा हामीलाई इन्फर्मेसन के हुन्छ, स्टडी रिलेटेड इन्फर्मेसन हुन्छ, एकाउन्ट रिलेटेड इन्फर्मेसन, तर समोसाको क्यान्टिनको रिलेटेड इन्फर्मेसन कलेजको लागि चाहिएको हो होइन। तर क्यान्टिनलाई फेरि कलेज खुल्छ कि खुल्दैन, भोलि खुल्छ खुल्दैन, त्यसको अकर्डिङ मैले कति सामान बनाउने हो, त्यो सबै कुराहरू हेरेर हुन्छ। के हो त भन्दाखेरि इन्फर्मेसन के हो त भन्दाखेरि तिमीहरूको स्क्याटर्ड इन रिलेटेड एन्ड अनरिलेटेड डिसिप्लिन, द्याट इज अर्को चाहिँ छ युटिलिटी इन रिलेसन टु द स्क्याटर। सो इन्फर्मेसन इज अ रिसोर्स फर फ्युचर है। कुनै पनि इन्फर्मेसन जुन हुन्छ त्यो चाहिँ नि फ्युचर युजको लागि चाहिँ नि रिसोर्सको रूपमा काम गर्नलाई सक्छ। द्याट इज नेचुरल रिसोर्स, इन्फर्मेसन इज द मेजर क्राइटेरिया एन्ड इन्फर्मेसन इज द कमोडिटी। सो हाम्रो लागि त इन्फर्मेसन के हुन्छ एउटा नेचुरल रिसोर्सको रूपमा एज अ कमोडिटीको रूपमा हामीले युज गर्नलाई सक्छौँ फ्युचरमा डिसिजन मेकिङ लिनको लागि। सो इन्फर्मेसन इज द रिसोर्स फर फ्युचर डिसिजन मेकिङ है। इन्फर्मेसनको क्यारेक्टरिस्टिक्समा हामीले कुरा गरेर त्यो अन्डरस्ट्यान्डेबल हुनुपर्छ। ओके, सो अन्डरस्ट्यान्डेबिलिटीमा हामीले सिन्स इन्फर्मेसन इज अलरेडी इन अ समराइज्ड फर्म or abstract form, it must be understood by the receiver so that they will interpret it correctly, and they must be able to decode any abbreviation or shorthand notation or any other acronyms obtained in the information है। इन्फर्मेसन चाहिँ नि अन्डरस्ट्यान्डेबल हुनु पर्यो। अर्को इन्फर्मेसन रिलेभेन्ट हुनु पर्यो, यो हामीले कुरा गरे। हेलो कलेजमा
कलेज अब टिचरलाई त आउनै पर्यो नि आउन मन लाग्यो आउने हो यहीँबाट क्लास लिने हो एटेन्डेन्स गर्ने हो जाने हो सुभाष है उग्रासँग लिया हमने ला उग्रासँग है उतने ओकरा लगमा नै थियो न ओकरा चाहिँ अच्छा हेते ल ल ल अच्छा हेते ल ल हेते ल ल ल हे दाजु फेरि गर्नु अखनिए हेते हेते So information is good only if it is relevant, and this means that it should be pertinent and meaningful to the decision maker and should be in his area of responsibility है जस्तै अब मलाई चाहिँ नि एमआईएस को क्लास लिने टिचरलाई चाहिँ नि मार्केटिङ को क्लास चाहिँ नि 10 बजेदेखि हुन्छ भने इन्फर्मेसन आयो भने के मतलब भयो भएन सो द इन्फर्मेसन शुड बी इन द area of their responsibility है relevant हुनको लागि कुरा भयो and information should be complete, that is it should contain all the facts that are necessary for decision maker, so decision maker to satisfactorily solve the problem at hand using such information. So nothing important should be left out है केही पनि इम्पोर्टेन्ट कुरालाई चाहिँ छोडेको हुनु हुँदैन यसमा र कम्प्लिट हुनुपर्छ सो अल्दो द इन्फर्मेसन क्यान अलवेज बी कम्प्लिट एभ्री रिजनेबल इफोर्ट शुड बी मेड टु अब्टेन इट है सो इन्फर्मेसन कहिलेकाहीँ त कम्प्लिट नहुन पनि सक्छ तर हामीले चाहिँ नि इफोर्ट चाहिँ नि सकेसम्म चाहिँ नि कम्प्लिट हुनको लागि चाहिँ नि लाउनु पर्ने हुन्छ है अर्को चाहिँ हाम्रो अभाइलेबिलिटी दैट इज इन्फर्मेसन मे बी युजलेस इफ इट इज नट readily accessible and it is in the desired form when it is needed जतिखेर चाहिन्छ त्यतिखेर चाहिँ हामीले डिजायर्ड फर्ममा चाहिँ नि अवेलेबल हुनु पर्यो and advances in technology have made information more accessible today than ever before है अहिले आईटी को युज भइसकेपछि हामीले इन्फर्मेसन चाहिएको जुन अर्गनाइजेसनको इन्फर्मेसन चाहिएको त्यही अर्गनाइजेसनसम्म पुग्नु पर्ने छ छैन एकदमै एक्सेसिबल वेमा चाहिँ हामीले नेटवर्किङ को थ्रुबाट हामीले मजाले पाउनलाई सकिरहेका छौं ओके सो रिलायबल सो इन्फर्मेसन शुड बी काउन्टेड on to be trustworthy and it should be accurate consistent with the facts and verifiable things right? So inadequate or incorrect information generally leads to the decision of poor quality है so यदि हाम्रो चाहिँ इनकरेक्ट इन्फर्मेसन आएको छ भनेदेखि चाहिँ त्यसले के गर्छ पुअर को डिसिजन बनाउँछ सो फर एक्जाम्पल figure that have not been adjusted रिलायबिलिटी को हामीले अर्को कन्साइजनेस हुनु पर्छ यसमा यो हामीले कुरा अघि नै गरिसकेको कुरा हो सो टू मच इन्फर्मेसन इज अ बिग बर्डन अन म्यानेजमेन्ट एन्ड क्यान नट बी प्रोसेस इन टाइम एन्ड एक्युरेटली ड्यू टु बाउन्डेड र्यासनलिटी हो एकदमै धेरै कुराहरु ल्याएर दियो भने त्यहाँबाट एक्सट्र्याक्ट गरेर तिमीहरुले हायर लेभल म्यानेजमेन्टलाई चाहिँ नि ट्रायल ब्यालेन्स दियो अथवा ब्यालेन्स सिट दियो भने त्यसले हेर्छ तर तिमीले ए लेजरबाट खोजेर ल्याउ न भन्ने भन्दैन के गर्छ उले हेर्न सक्छ सक्दैन नि है so bounded rationality determines the limit of taking process which cannot sort out and process large amount of information so accordingly information should be to the point and just enough no more or no less so concise information हामीले दिन सक्नु पर्छ है जति कुरा चाहिएको छ त्यो भन्दा बढी पनि दिनु भएन त्यो भन्दा कम पनि हुनु भएन अर्को टाइमलीनेस को हामीले कुरा गरिसकेका छौं सो इन्फर्मेसन मस्ट बी डेलिभर्ड एट द राइट टाइम एन्ड राइट प्लेस टु द राइट पर्सन एन्ड प्रीम्याच्योर्ड इन्फर्मेसन क्यान बिकम अब्सोलेट or be
क्लासको टाइम सकिसकेपछि त्यो कुरालाई हामीले राखिराख्नुपर्छ, इन्फर्मेसन हामीलाई चाहिन्छ चाहिँदैन। जस्तै कि म मानलियो कोही मान्छे एकजना बिरामी भएको छ भनेदेखि पेसेन्टको हिस्ट्रीको लागि उसले डाटा स्टोर गरेर राख्नु छुट्टै कुरा हो, तर पेसेन्ट निको भइसके पछाडि उसको औषधि के युज गर्यो, औषधिको पैसा कति लाग्यो, के भयो, त्यस्तो कुराहरू हामीले राखिराख्नु पर्ने आवश्यकता हुन्छ हुँदैन नि। उसको डायग्नोसिस चाहिँ नि हिस्ट्रीमा मात्रै राख्दै पुग्छ हैन त। सो टाइम सक्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यसलाई त्यो अब सके। जस्तै कि हाम्रो कुनै हस्पिटल छ भने हस्पिटलमा पेसेन्ट आएको छ भने त्यो पेसेन्ट जतिखेरसम्म रहन्छ उसको हस्पिटलमा त्यतिखेरसम्मको इन्फर्मेसन राख्ने हो नि त। पेसेन्ट चाहिँ चेकआउट गरेर गइसके पछाडि त्यसको सँग रिलेटेड इन्फर्मेसन राखिराख्नुपर्छ, सर्टेन टाइमसम्म राख्नु पर्ला छुट्टै कुरा हो, तर त्यस पछाडि उसलाई चाहिँ हामी हटाइदिन्छौँ। जस्तै कि होटलमा बस्न गएको छ भने पनि बसिन्जेलसम्मको इन्फर्मेसन राख्छ, 1 महिना 2 महिनासम्म उसको इन्फर्मेसन राख्छ, त्यस पछाडि त्यसलाई चाहिँ हामीलाई काम छैन नि त। सो इन्फर्मेसन कस्तो हो त्यसमा डिपेन्ड गर्छ। Similarly, some crucial decision can be delayed because proper and necessary information is not available in time, resulting in missed opportunity है। यदि हामीले टाइमली चाहिँ इन्फर्मेसनहरु चाहिँ आउन सकेन भनेदेखि हामीले त्यो चाहिँ नि के गर्न सक्दैनौँ भने हाम्रो अपर्च्युनिटीहरु लस हुनलाई सक्छ है। सो टाइममा इन्फर्मेसन आउनै पर्छ है हामीलाई चाहिँ नि। So accordingly, the time gap between the collection of data and presentation of proper information to the decision maker must be reduced as much as possible. Right? So, जुन ग्याप हुन्छ कलेक्सन गर्ने र प्रेजेन्ट गर्ने इन्फर्मेसनलाई त्यो ग्यापलाई हामीले जति कम गर्न सक्यौ त्यति नै हामीले टाइमली इन्फर्मेसनहरु चाहिँ प्रोवाइड गर्न सक्छौं। अर्को कस्ट इफेक्टिभनेस मैले कुरा गरि नै सकेको थिए है। So the information is not desirable if the solution is most costly than the problem, and the cost of gathering data and processing it into information must be weighted against the benefit derived from using such information. मैले भनिसकेकै थिए तिमीहरुलाई अघि पनि यो कुनै इन्फर्मेसनबाट मैले 10 रुपैयाँको बेनिफिट पाउँछु भनेदेखि त्यसमा मैले 2 रुपैयाँ भन्दा त्यो इन्फर्मेसन पाउनको लागि 2 रुपैयाँ भन्दा बढी खर्च गर्न सक्दिन हैन। 20 रुपैयाँ खर्च गरेर 10 रुपैयाँको इन्फर्मेसन के काम है। सो इन्फर्मेसन शुड बी कस्ट इफेक्टिभनेस एन्ड flexible कुरा गरेर था। So the business and economic environment is highly dynamic in nature, so technological change occurs very fast. So a rigid control system would not be suitable for the changing environment, and these changes highlight the need of the flexibility in planning as well as in control. So हाम्रो के छ त टेक्नोलोजी चेन्ज गर्दाखेरि के छ एकदमै हाइली टेक्नोलोजी चेन्ज भइराछ। सो त्यो चेन्जिङ नेचरमा चाहिँ हाम्रो इन्फर्मेसनहरु चाहिँ के हुनुपर्छ भन्दाखेरि एडप्टेबल हुनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ। अर्को एक्सप्लिसिटनेस को कुरा गरिरहेको हौं। सो इन्फर्मेसन इज सेड टु बी अफ गुड क्वालिटी इफ इट डज नट रिक्वायर फर्दर एनालाइसिस बाइ द रिसिपिएन्ट फर क्यारिङ आउट देयर एक्टिभिटीज है। सो कुनै पनि इन्फर्मेसनलाई हामीले चाहिँ चाहिएकै अनुसारमा चाहिएकै फर्मेटमा हामीले दिनले सक्यो र फर्दर त्यसमा एनालाइज गर्नु पर्दैन भनेदेखि त्यो इन्फर्मेसन के हो भन्दाखेरि एकदमै राम्रो क्वालिटीको। जस्तै कि रुटिन म्यानेजमेन्ट सिस्टमबाट तिमीलाई रुटिन पब्लिश गरिदियो भने तिमीहरुलाई रुटिन पब्लिश गरिसकेपछि रुटिनबाट आउने इन्फर्मेसन त्यसमा फर्दर के इन्फर्मेसन चाहिने हुन्छ हुँदैन। सो त्यसको के त एकदमै भ्यालु हुन्छ हाम्रो लागि। अर्को बायस र इम्पार्शियलिटी को कुरा गरेको थियो हामीले। दैट इज इम्पार्शियल इन्फर्मेसन कन्टेन्स नो बायस एन्ड हैज टु बी कलेक्टेड विदाउट एनी डिस्टोर्टेड भ्यू अफ द सिचुएसन। सो इन्फर्मेसन हामीले बायस भएर कहिले पनि हामीले कलेक्ट गर्नु हुँदैन, टोटली इम्पार्शियल वेमा हामीले इन्फर्मेसन कलेक्ट गर्नुपर्ने हुन्छ अनि मात्रै हामीले रिजल्टमा चाहिँ नि एक्युरेसी पाउनलाई सक्छौं। सो दिस आर द क्यारेक्टरिस्टिक्स of an information and information system as well, right? Information system को characteristics र introduction to the information system हामीले हेरिसक्यौ। अब हामीले चाहिँ नि डिफरेन्ट टाइप को चाहिँ फंक्शनल एप्लिकेशन्स हरु चाहिँ हामीले कमिङ क्लासेसहरुमा हेर्ने छौं। कम्प्युटर रिजर्भेसन सिस्टम, ग्लोबल डिस्ट्रिब्युसन सिस्टम, प्रोपर्टी म्यानेजमेन्ट सिस्टम र पोइन्ट अफ सेल्स को बारेमा हामीले हेर्नु छ। यो हाम्रो कमिङ 4 लेक्चर्समा हामीले चाहिँ यसलाई चाहिँ कभर अप गर्छौं।